सो हेलो फ्रेन्ड्स, वेलकम टु लर्निङ टाइम। सो आजको यस भिडियोमा चाहिँ हामी कन्ट्रोल स्ट्रक्चरको सी प्रोग्रामिङको टपिक स्टार्ट गर्न गइरहेका छौँ। आजको यस भिडियोमा चाहिँ हामी कन्ट्रोल स्ट्रक्चरको इन्ट्रोडक्सन पार्ट र यसको टाइप्सहरू के छन् पढ्नेछौँ। आई थिङ्क यसको कन्ट्रोल स्ट्रक्चरको दुईवटा भिडियो बन्छ होला। यो भिडियोमा जति कभर गर्न सकिन्छ त्यति कभर गरौँला र अर्को भिडियोमा चाहिँ हामी कति बाँकी रहन्छ त्यो पढ्नेछौँ र लास्ट भिडियो तीनवटा यसको कन्ट्रोल स्ट्रक्चरको टोटल तीनवटा भिडियो आउनेछ। सो लास्ट भिडियोमा चाहिँ हामी कन्ट्रोल स्ट्रक्चर युज गरेर एउटा सानो बेसिक प्रोग्राम पनि हेर्नेछौँ है त। सो ढिला नगरी आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ र स्टार्ट गर्नुभन्दा पहिला सानो एउटा रिक्वेस्ट गरिहालौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तै रिलेटेड भिडियोहरू यसमा अपलोड गराइरहेको हुन्छु हैन। र भिडियो अन्तिममा मन पर्यो भने लाइक गर्न पनि सक्नुहुन्छ भन्दै आउनुहोस् आजको टपिक स्टार्ट गरौँ। फर्स्टमा कन्ट्रोल स्ट्रक्चर। अब कन्ट्रोल स्ट्रक्चर भनेको के हो त? इन्ट्रोडक्सनमा एकदम नर्मल ल्याङ्ग्वेजमा कन्ट्रोल स्ट्रक्चर भनेको के हो त भन्ने कुराहरू म बुझाउँछु है त। कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ टु कन्ट्रोल द फ्लो अफ एक्जिक्युसन। सो यति भन्दा चाहिँ नबुझिन सक्छ, डोन्ट माइन्ड। किनभने म एकदम राम्रो तरिकाले कन्ट्रोल स्ट्रक्चर कहिल्यै जीवनभरि नबिर्सिने तरिकाले म बुझाइ नै हाल्छु है त। अब यसमा लेखेको छु, a control structure is a block of code that determines the flow of execution based on the certain condition लेखेको छु हैन। यसमा यसले भन्न खोजेको के भन्दाखेरि कन्ट्रोल स्ट्रक्चर यस्तो स्ट्रक्चर जुन चाहिँ हैन, अब जुन ब्लक अफ कोडलाई फ्लो अफ एक्जिक्युसन भइरहेको हुन्छ हैन, टप टु बटन फ्लो अफ एक्जिक्युसन भइरहेको हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने। जस्तै फर इक्जाम्पल कस्तो भन्दाखेरि चाहिँ म एउटा प्रोग्राम देखाउँछु है त। अब प्रोग्राम रन हुँदाखेरि के हुन्छ भन्दाखेरि टप टु बटन रन हुन्छ हैन। पहिला इन्क्लुड एसटिडिआई यो पहिला फर्स्टमा रन हुने भयो, त्यसपछि यसको पालो आउने भयो, यसको पालो फेरि आइएनटिआई भन्ने यसको पालो, फेरि त्यसको पालो, फेरि पहिला यो रिड गर्दै ए प्रिन्ट हुने भयो, यो रिड गर्दै बी प्रिन्ट भन्ने भयो, फेरि यो लाइनको पालो टप टु बटन हुँदै लास्टमा एक्जिक्युट हुने भयो हैन। रिड हुन्छ पहिला, त्यसपछि लास्टमा एक्जिक्युट हुने भयो। अब यसमा कसरी कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ अब जुन सिक्वेन्सियली गइरहेको हुन्छ हैन प्रोग्राम, यस्तरी अब जुन टप टु बटन गइरहेको हुन्छ, टप टु बटन गइरहेको हुन्छ। अब हामीले ठ्याक्क लाएर यहाँनिर देख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ हामीले एउटा कन्डिसन एड गर्यौँ हैन। अब यो कन्डिसनले के गर्ने भयो भन्दाखेरि यो जुन कन्डिसन यहाँभित्र दिएको छ हैन, ब्र्याकेटभित्र कन्डिसन दिएको छ, यो कन्डिसन ट्रु भयो भने मात्रै यो प्रोग्राम यहाँभित्र छिर्ने। अदरवाइज यो भन्दा यो यति जुन यो ब्लक अफ कोडलाई नत्र यो कन्डिसन मिलेन भनेपछि यो चाहिँ यहाँ पुग्ने यो जो कुन कि यहाँभित्रको जुन रिडै नगर्ने जुन कन्डिसन पहिला यो लाइनमा आउँछ, टप टु बटन आउँदाखेरि इफ यो भन्ने कन्डिसन चेक हुन्छ, कन्डिसन ट्रु भयो भने चाहिँ यहाँभित्रको जुन यो कर्ली ब्राकेटभित्र लेखेको छ त्यो कोड चाहिँ रिड हुने, नत्र भए अब यसलाई छोडिदिने, स्किप हानिदिने। अब यस्तो भयो जानुहुन्छ। यहाँनिर हामीले कन्ट्रोल गऱ्यौँ होइन, टप टु जानुपर्ने हो, खासमा त सिक्वेन्सियली जानुपर्ने हो। अब हामीले यहाँनिर कन्ट्रोल गऱ्यौँ, यो राखेर कन्ट्रोल गऱ्यौँ। यस्तै गरी अब यहाँ आयो फेरि यहाँनिर पनि हामीले फेरि कन्ट्रोल गऱ्यौँ होइन। फर आई इज जस्ट यो भनेको अब यही कोडलाई हामीले कतिपटक घुमायौँ भन्दाखेरि 4 पटक घुमायौँ कि यहाँनिर 4 पटक घुमायो हामीले, यहाँनिर कन्ट्रोल गऱ्यौँ। किनकि एकैछिनमा त अब सिक्वेन्सियली जानुपर्दा त यो रिड हुन्थ्यो, यो रिड प्रिन्ट हुन्थ्यो होला, लास्टमा एक्जिक्युट भइहाल्थ्यो होला। अहिले हामीले के राख्यौँ भन्दाखेरि फर लुप लगाएर हामीले चाहिँ कन्ट्रोल गऱ्यौँ होइन। के गर्यौँ भन्दाखेरि कन्ट्रोल गऱ्यौँ। अब यो जुन ब्लक अफ कोडलाई चाहिँ हामी कन्ट्रोल गऱ्यौँ, यसलाई 4 पटक घुमाउनु पऱ्यो भनेर हामीलाई चाहिँ भन्यौँ होइन। सो यति भन्दा त आई थिङ्क तपाईँले एकदम राम्रोसँग बुझ्नुभयो होला होइन। अनि बुझ्नु भएन भने पनि ठिकै छ, पछाडि प्रोग्राम गर्दा एक्जाम्पल हेर्दाखेरि सबै कुराहरू बुझ्नै हाल्छ। अब यसको टाइप्स अफ कन्ट्रोल स्टेटमेन्टमा चाहिँ भन्नुपर्दा चाहिँ 1 नम्बरमा चाहिँ सिक्वेन्सियल स्टेटमेन्ट, त्यसमा ब्रान्चिङ स्टेटमेन्ट र लुपिङ स्टेटमेन्ट। सबै कुराहरू मैले अगाडि एउटा सानो प्रोग्राम देखाएको थिएँ, त्यसमा सबै इन्क्लुड भएको छ होइन। सो त्यो बुझ्नु भएन पनि ठिकै छ। अब हामी फर्स्टमा हेरौँ सिक्वेन्सियल स्टेटमेन्ट। एकदम नर्मल भाषामा बुझाउँछु है त, एकदम ध्यान दिएर चाहिँ यो भिडियो हेर्नु होला भन्न चाहन्छु। थोरै पनि स्किप नगर्नु होला है त। 1 सेकेन्डमा इम्पोर्टेन्ट कुराहरू भइरहेको हुन्छ, थोरै पनि भिडियो 5 सेकेन्ड पनि स्किप नगर्नु होला भन्न चाहन्छु म चाहिँ, एकदम राम्रोसँग बुझ्ने हो भने है त। अब सिक्वेन्सियल स्टेटमेन्ट इन अ प्रोग्राम रिफर टु अ लाइन अफ ब्लक अफ कोड द्याट इज एक्जिक्युट इन अ लिनियर टप टु बटन अर्डर। सिक्वेन्सियली भनेको जस्ट ब्लक अफ कोड चाहिँ लेखिरहेको हुन्छ होइन, त्यो चाहिँ डाइरेक्ट केही नहुने लिनियरली होइन, पुरै टप टु बटन रिड हुँदै प्रिन्ट हुने आउटपुट। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ होइन, इन्क्लुड एसटिडिआई पहिला यो रिड गरेर इन्टिजर एमा 5 भेरिएबल रहेछ भने बी 10 स्टोर रहेछ भनेर देख्यो होइन, त्यसपछि सम निकाल्यो दुइटाको, त्यसपछि सम चाहिँ प्रिन्ट भयो, रिटर्न 0 भएर आउटपुट चाहिँ के आउँछ, द सम इज
15 भनेर केही भएन यसमा चाहिँ। सिक्वेन्सियल स्टेटमेन्ट चाहिँ के भयो भन्दाखेरि केही भएन, टप टु बटन रिड भयो, टप टु बटन रिड भयो। हेर्नु देख्न सक्नुहुन्छ टप टु बटन माथिबाट तल यस्तो यस्तो हुँदै लास्टमा आउटपुट निस्क्यो, केही हुँदैन यसमा चाहिँ होइन। सिक्वेन्सियली रिड हुने मात्रै भयो, यसलाई चाहिँ सिक्वेन्सियल स्टेटमेन्ट। जस्तै यहाँ के भन्नुभयो स्टार्ट टु रन यहाँनिर लेखेको छौँ होइन। त्यो बुझ्ने तरिकाको मैले एउटा यहाँ चार्ट देखाएको छु। पहिला स्टार्ट हुन्छ, सिक्वेन्सियली रिड हुँदै इन्ड हुन्छ होइन। सिक्वेन्सियल लेखेको चाहिँ यहाँनिर सिक्वेन्सियली रिड हुँदै इन्ड हुन्छ। यो भइसकेपछि अब हामी सेकेन्डतिर जान्छौँ। सेकेन्डमा के थियो हाम्रो ब्रान्चिङ स्टेटमेन्ट। ब्रान्चिङ भन्ने बित्तिकै यसको नाममै यसको डेफिनेसन नै लुगायो क्या। ब्रान्चिङ भनेपछि ब्रान्च टाइपको हुन्छ होला, सो ब्रान्च टाइपको हुन्छ होला जस्तो लागिसक्यो होइन। ब्रान्चिङ स्टेटमेन्ट इन अ प्रोग्राम आर युज टु अलर्ट द फ्लो अफ एक्जिक्युसन बेस्ड अन द सर्टेन कन्डिसन। अब यो भन्न खोजेको यो म यहाँनिर डायग्राम देखाएको छु, यहाँनिर यो अनुसार बुझिन्छ है त। अब सुरुमा के हुन्छ भन्दाखेरि स्टार्ट टु रन हुन्छ होइन, रन हुन स्टार्ट गर्छ, माथि टप टु बटन हुने भनेको थिएँ। अब टप टु बटन हुन्छ होइन, रन हुँदै आउँछ। अब बिचमा एउटा कन्डिसन आउँछ होइन, कन्डिसन आउँछ। कन्डिसन आएपछि त्यहाँबाट दुईवटा ब्रान्च आउँछ। एउटा ब्रान्चले अब त्यो कन्डिसन ट्रु भयो भने चाहिँ एउटा बाटो जाने भयो होइन, अनि त्यो गएर इन्ड हुने भयो। फेरि जस्तै कन्डिसन फल्स हुने बित्तिकै अर्को बाटोबाट गएर इन्ड हुने भयो। यति भन्दा चाहिँ नबुझिन सक्छ, केही छैन। अहिले मैले प्रोग्राम देखाएर एकदम दामी तरिकाले बुझाइहाल्छु है त। देयर आर 3 टाइप्स अफ ब्रान्चिङ स्टेटमेन्ट। 3 टाइपका ब्रान्चिङ स्टेटमेन्ट हुन्छन् होइन। फर्स्टमा छ इफ स्टेटमेन्ट, त्यसपछि इल्स स्टेटमेन्ट, इल्स इफ स्टेटमेन्ट। अब फर्स्टमा हामी ए नम्बरमा हेरौँ, इफ स्टेटमेन्ट है त। युज फर कन्डिसनल एक्जिक्युसन द कोड अफ ब्लक इनसाइड द इफ स्टेटमेन्ट इज एक्जिक्युट ओन्ली इफ द स्पेसिफिक कन्डिसन इज ट्रु। भन्ने मतलब के भन्दाखेरि जस्तै प्रोग्राम चाहिँ रन हुने भयो होइन, स्टार्ट टु रन लेखाएको छ यहाँनिर। सो कन्डिसन चेक हुने भयो यहाँनिर आएर, कन्डिसन ट्रु छ भनेपछि यो बाटो हुँदै फलो गरेर इन्ड हुने भयो, र कन्डिसन फल्स छ भनेपछि यो बाटो हुँदै यहाँ इन्ड हुने भयो। सो यसको चाहिँ सिन्ट्याक्स हेरौँ। इफ कन्डिसन, कन्डिसन यहाँनिर रातो अक्षरभित्र कन्डिसन लेख्नु पऱ्यो। यदि कन्डिसन ट्रु भयो भने चाहिँ यो कर्ली ब्राकेटभित्र छिर्छ होइन। कर्ली ब्राकेट छिरिसकेपछि यहाँभित्र के लेख्नु पऱ्यो भने कोड टु बी एक्जिक्युट इफ द कन्डिसन इज ट्रु। कन्डिसन माथि ट्रु भएपछि बल्ल यहाँभित्र कोड बल्ल एक्जिक्युट हुन्छ है त। त्यही लेखाएको छ। अब इक्जाम्पल हेरौँ होइन। इक्जाम्पलमा देख्न सक्नुहुन्छ, इक्जाम्पलमा के लेखेको छ, इन्क्लुड सबै यही भयो। अब जस्तै हाम्रो इन्टेजर एक्स इज कस टु 2, इन्टेजर वाइ इज कस टु 3 दिएको छ होइन। अब यसमा चाहिँ अब हामीले इफ स्टेटमेन्ट लगायौँ। इफ स्टेटमेन्ट भनेको इफ, त्यसपछि कन्डिसन लाउने भने चाहिँ सिन्ट्याक्समा देख्न सक्नुहुन्छ कन्डिसन। कन्डिसन के लाग्यो, सो यहाँनिर हामीले एक्स वाइ भन्दा सानो हो भन्ने कन्डिसन लायौँ होइन। यहाँ चाहिँ वाइ ठुलो छ होइन। अब जस्तै हाम्रो चेक हुन्छ यहाँनिर, कन्डिसन चेक हुने भयो। एक्स भनेको 2 छ, यहाँनिर 2 बस्ने भयो। यहाँनिर वाइ भनेको 3 छ, वाइ 3 भनेको यो कन्डिसन ट्रु भयो कि फल्स भयो। ट्रु भयो भनेपछि यो बाटोभित्र बस्ने भयो, कर्ली ब्राकेटभित्र बस्ने भयो भनेपछि प्रिन्ट हाम्रो के हुने भयो, प्रिन्ट हाम्रो चाहिँ पर्सेन्टेज जी एक्स हुने भयो। योभित्र कर्ली ब्राकेटभित्रको काम हुने भयो भनेपछि हाम्रो फर्स्ट आउटपुट यहाँ लेखेको छु, साइडमा लेखेको छु, आउटपुट 2 हुने भयो किनकि एक्सको ठाउँमा 2 छ भनेपछि। अब त्यसपछि तल्लोमा आउने भयो। अब यो चाहिँ अघि नै यहाँभित्र बाहिर आउने भयो। प्रिन्ट भइसकेपछि प्रिन्ट फेरि मैले यत्तिकै वाइ पनि प्रिन्ट गराउनु पर्यो भनेर अनि 3 लेखिदिएको छु। यदि हाम्रो यहाँनिर इफ एक्सभन्दा वाइ सानो छ भन्ने कन्डिसन लगाएको भए यो फल्स हुन्थ्यो। डाइरेक्ट आएर हाम्रो यहाँबाट भित्र सिधा हुन्छ, कर्ली ब्राकेटभित्र नछिरेर हाम्रो चाहिँ यो चाहिँ कहाँ आउँथ्यो, प्रिन्ट यो भन्ने वाइवाला प्रिन्ट हो। सो हाम्रो आउटपुटमा चाहिँ के आउँथ्यो, यो 2 आउँदैन थियो, यो चाहिँ 3 आउँथ्यो। सो यति नै छ होइन हाम्रो इफको कन्डिसन भनेको होइन। अब हाम्रो चाहिँ सेकेन्डतिर जाउँ। सेकेन्ड स्टेटमेन्ट हाम्रो के थियो, सेकेन्ड भनेको हाम्रो इल्स स्टेटमेन्ट। इल्स स्टेटमेन्ट भनेको अब यहाँ के लेखेको छ, प्रोभाइड एन अल्टरनेटिभ कोड ब्लक टु एक्जिक्युट इफ द कन्डिसन इन द इफ स्टेटमेन्ट इज फल्स। अब यसको भन्न खोजेको के हो भन्दाखेरि चाहिँ यो हामी चार्ट हेरेर थाहा पाऊँ है त। अब जस्तै स्टार्ट टु रन टप टु बटन हुँदै आउने भयो। जब कन्डिसनमा पुग्छ इफ कन्डिसन लाउँछ होइन। यहाँनिर सिन्ट्याक्स हेरेको छ होइन, यहाँनिर साइडमा सिन्ट्याक्स पनि देख्न सक्छ। इफ अब कन्डिसन चेक हुने भयो, कन्डिसन चेक भयो भने चाहिँ होइन, अब कन्डिसन चेक हुन्छ। कन्डिसन यदि ट्रु भयो भने चाहिँ इफको बडीभित्र छिर्ने भयो होइन। इफको बडी हो, इफको बडी भनेको यहाँनिर है कर्ली ब्राकेटभित्र जे हुन्छ त्यो इफको बडी भनिन्छ त। इफको बडीभित्र छिर्ने भयो। यदि त्यही कन्डिसन होइन, अब त्यो कन्डिसन एकचोटि चेक हुने भयो, फल्स हुने बित्तिकै इल्सको बडीभित्र जे छ
त्योवाला प्रिन्ट हुने भयो है त। लास्टमा गएर अब इन्ड त हुने नै भइहाल्यो होइन। अब यो बाटोवाला पाथ फलो गर्ने हो कि यो बाटोवाला पाथ फलो गर्छ। अब हामी चाहिँ एकछिन प्रोग्राम अझै बुझिएन भने पनि प्रोग्राम हेर्छौँ है त। सानो मैले इक्जाम्पलको लागि लेखिदिएको छु होइन। इफ कन्डिसन यसको सिन्ट्याक्स कन्डिसन लेख्ने, त्यसपछि अब कन्डिसन ट्रु भयो भने चाहिँ यो यहाँभित्र जे कुरा लेखेको छ, यहाँ कमेन्ट लेखेको छु मैले, कोड टु बी एक्जिक्युट इफ द कन्डिसन इज ट्रु। अब कोड अब जस्तो कन्डिसन ट्रु भयो भने चाहिँ यहाँभित्र जे लेखेको छ त्यो प्रिन्ट हुने भयो। अदरवाइज यो कन्डिसन माथि चेक हुन्छ होइन, फर्स्टमै चेक हुन्छ। यदि यो फल्स भयो भने डाइरेक्ट योभित्र नछिरेर डाइरेक्ट इल्सतिर आउँछ कि। अब इल्सतिर आउँछ डाइरेक्ट इल्स, यो कन्डिसन मिलेन फल्स भयो भने चाहिँ इल्सभित्रको चाहिँ प्रिन्ट हुन्छ। जस्तै यहाँनिर भने पहिला कन्डिसन चेक हुने भयो, त्यसपछि ट्रु छ भने यता इफको पार्टमा आउने भयो, फल्स छ भनेपछि इल्सको बडीभित्र जे छ त्यही प्रिन्ट भएर लास्टमा इन्ड हुने भयो। जस्तो यो सानो प्रोग्राम हेरौँ है त। अब जस्तै अब यो हाम्रो फर्स्टको त त्यही कुराहरू भइहाल्यो। इन्टिजर एज कस्तो 10 छ, बी कस्तो 20 दिएको छ। अब हाम्रो कन्डिसन चेक भयो, इफ बी भन्दा ए ठुलो भन्ने यहाँनिर कन्डिसन लागेको छ होइन। बी भन्दा ए ठुलो कन्डिसन, हाम्रो चाहिँ के छ, बी भन्दा ए ठुलो होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ बी भन्दा ए ठुलो हो त कन्डिसन के भयो, फल्स भयो होइन त। कन्डिसन फल्स भयो भनेपछि अब यो यहाँभित्र छिरेन। अब यसले यति पार्टलाई इग्नोर हानिदियो अब होइन, यति पार्टलाई इग्नोर हान्यो। अब यो कन्डिसन नै पहिल्यै चेक भयो, यहाँनिर नै मिलेन भनेपछि इल्स पार्टतिर आयो। इल्स पार्टभित्र जे छ अब यो कन्डिसन मिलेन भनेपछि चाहिँ अब ए नै प्रिन्ट हुने भयो नि त। अब प्रिन्ट अब यहाँनिर आउटपुट लेखेको छ, आउटपुटमा चाहिँ हाम्रो यहाँ बी प्रिन्ट हुने लेखेको छ पर्सेन्टेज डी कमा यहाँ बी देखेको छ, बीको भ्यालु कति छ 20 छ, आउटपुटमा 20 आउने भयो। सो आई थिङ्क एकदम दामी पाराले बुझिराख्नु भएको छ भन्ने मलाई लागिरहेको छ होइन। यदि बुझिँदैन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ अझै राम्रो परिचय जति सक्दो नर्मल ल्याङ्ग्वेजमा अझ भन्ने प्रयास गर्नेछु है त। सो अब हाम्रो सी नम्बरमा के थियो, इल्स इफ स्टेटमेन्ट। अब इल्स इफ स्टेटमेन्टमा भनेको चाहिँ अब सेम नै हो होइन, अब थोरै फरक मात्रै छ यसमा पनि। अलाउ द चेकिङ मल्टिपल कन्डिसन इन सिक्वेन्स। अब यसको भनेको मतलब भनेको अब मल्टिपल अप्सन चाहिँ चेक गर्नु पऱ्यो होइन। जस्तै ग्रेटर भ्यालु निकाल्नु पऱ्यो, एबिसीको ग्रेटर भ्यालु निकाल्नु पऱ्यो भनेपछि इल्स इफ स्टेटमेन्ट प्रयोग हुने भयो। जस्तै सिन्ट्याक्समा हेरौँ, इफ द कन्डिसन फर्स्टमा यहाँ केही दिएको हुन्छ होइन, कुनै पनि यहाँनिर कन्डिसन दिएको हुन्छ। कन्डिसन ट्रु भयो भने यहाँ जाने भयो, कन्डिसन यहाँ नै फल भयो भने फेरि तलमा छिर्ने भयो, यहाँ तल इल्स इफमा छिर्ने भयो। इल्स इफमा फेरि कन्डिसन चेक हुने भयो, कन्डिसन 2मा के दिएको छ होइन, कन्डिसन चेक हुने भयो। सो कन्डिसन ट्रु भयो भने चाहिँ यहाँभित्र छिर्ने भयो, फेरि यसको कर्ली ब्राकेटको यहाँभित्र कोड टु बी एक्जिक्युट इफ कन्डिसन 1 इज फल्स एन्ड कन्डिसन 2 इज ट्रु। अब यदि कन्डिसन 1 फल्स र कन्डिसन 2 ट्रु भयो भने चाहिँ यहाँभित्र छिर्ने भयो भनेपछि अब त्यही पनि यो कन्डिसन 2 पनि फल्स भयो होइन। अनि भनेपछि यहाँबाट इल्समा छिर्ने भयो। अघि इल्सको काम भनेको के हो, कन्डिसनहरू 1 पनि ट्रु भएन, 2 पनि ट्रु भएन भनेपछि इल्समा अब अर भन्ने खोजेको छ। जस्तै फर्स्ट पनि भएन, सेकेन्ड पनि भएन भनेपछि के भन्ने त, अब इल्स भनेको अर्कोमा छिर्ने भयो होइन। कोड टु बी एक्जिक्युट बोथ कन्डिसन 1 एन्ड कन्डिसन 2 आर फल्स भयो भने चाहिँ इल्सभित्र जे छ त्यही प्रिन्ट भयो। हामी सानो प्रोग्राम हेर्छौँ होइन, अनि एकदम दामी पारामा बुझिहालिन्छ है त। अब इक्जाम्पल अफ इल्स इफ स्टेटमेन्ट, अब इन्क्लुडेड यो सब त्यही नै भइहाल्यो। अब यसमा चाहिँ के छ, जस्तै इन्टिजर ए को भ्यालु 10, बी को भ्यालु 20 र सी को भ्यालु 25 दिएको छ होइन। अब फर्स्टमा चाहिँ अब यहाँबाट रन हुँदै आउने भयो होइन। अब यसमा चाहिँ इफ बी भन्दा कन्डिसनमा हाम्रो के छ, बी भन्दा ए ठुलो छ, बी त कति छ, यहाँ चाहिँ कन्डिसन मिलेन। यहाँ चाहिँ हाम्रो ए भनेको 10 छ, बी भनेको 20 छ, बी भन्दा ए ठुलो छ त छैन होइन। भनेपछि यहाँभित्रको यति पार्ट, यो जुन कर्ली ब्राकेटको पार्ट छ नि, यो चाहिँ स्किप हुने भयो। अब त्यसपछि यहाँ तल्लोमा आउने भयो, यहाँ मिलेन भनेपछि यहाँ तल्लोमा छिर्ने भयो होइन। अब इल्सिपमा छिर्ने भयो, इल्सिपमा छिरिसकेपछि यहाँनिर के छ, कन्डिसनमा के छ, बी भन्दा सी ठुलो छ भन्ने कन्डिसन छ, बी त 20 छ, सी ठुलो छ भनेपछि यहाँनिर के आयो, यो अभियसली यो कन्डिसन चाहिँ ट्रु भयो। ट्रु भनेपछि प्रिन्ट यो गर्ने भयो, प्रिन्ट हुने भयो होइन। प्रिन्ट यहाँनिर प्रिन्ट हुने भयो, सी प्रिन्ट हुने भयो। सी भनेको यहाँ कति छ 25, आउटपुटमा 25। अब इल्समा आउने भयो होइन, यो पनि ट्रु भयो भनेपछि अब यो ट्रु नै भइसकेपछि अब इल्समा त आउने नै भएन होइन।
जस्तै दुईटै कन्डिसन अब फल्स भयो भने चाहिँ बल्ल इल्समा आउँछ, इल्स पार्टमा आउँथ्यो नि त। अब अगाडि नै कन्डिसन एउटा ट्रु भइसकेपछि इल्स पार्टमा नगरेर डाइरेक्ट आउट आएर यो प्रोग्राम इन्ड हुने भयो भनेपछि के हुने भयो, यहाँनिर प्रिन्ट सी मात्रै प्रिन्ट हुने भयो, यो कन्डिसन मिल्यो भनेपछि आउटपुटमा 25 आउने भयो। सो आजको भिडियोमा चाहिँ हामीले कन्ट्रोल स्ट्रक्चरको इन्ट्रोडक्सन र दुईवटा टाइप्स हेऱ्यौँ। दुईवटा टाइप्समा चाहिँ फर्स्ट टाइप भनेको सिक्वेन्सियल स्टेटमेन्ट र सेकेन्ड भनेको ब्रान्चिङ स्टेटमेन्ट। ब्रान्चिङ स्टेटमा पनि हामीले आज इफ स्टेटमेन्ट, इल्स स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट तिनवटा हेऱ्यौँ हामीले। सो अर्को भिडियोमा चाहिँ हामी लुपिङ स्टेटमेन्ट हेर्नेछौँ र यसको लास्ट एउटा भिडियोमा चाहिँ हामीले यो सबै लुपिङ अब सबै सिक्वेन्सियल सबै मिलाएर होइन एउटा चाहिँ हामी सानो प्रोग्राम गर्छौँ होइन। प्रोग्राम गरेपछि टोटल्ली कन्ट्रोल स्ट्रक्चर भनेको के हो र यसमा के पर्दो रहेछ सबै कुराहरू एकदम क्लियर भइ नै हाल्छ है त। आई थिङ्क तपाईँले पनि एकदम राम्रोसँग बुझिराख्नु भएको छ भन्ने मैले विश्वास गरेँ। यदि बुझिराख्नु भएको छैन भने पनि तल कमेन्ट बक्स खुल्ला छ, त्यहाँ गएर कमेन्ट गर्न पनि सक्नुहुन्छ। र भिडियो यदि मनपर्छ भनेपछि लाइक गर्नुहोला र यस्तै मेरो भिडियो एउटा पनि छुटाउन चाहनुहुन्न भनेपछि मेरो च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हाम्रो अर्को भिडियोमा फेरि भेट भइ नै हाल्छ है त।